नमस्ते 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 फेरि हामी भेट भइसकेको छौँ जावास्क्रिप्टको फर्दर नलेजको लागि। सो सबैभन्दा पहिला म आज भन्न चाहन्छु कि आज हामी चाहिँ लुपिङको कुरा गर्न गइरहेका छौँ। लुपिङ मिन्स तपाईँले बुझ्नुपर्छ कि लुपिङ भनेको केही कुराहरूलाई रिपिट गराउनु हो। सो रिपिटिङ द सेम स्टेटमेन्ट नम्बर अफ टाइम इट्स कल्ड लुपिङ। त्यसैले लुपिङमा चाहिँ के हुन्छ भनेदेखि तीनवटा लुपिङ हुन्छ है, वाइल लुप, डु लुप र फर लुप। र लुपिङ तपाईँले बुझ्दाखेरि एकैचोटि बुझ्दा राम्रो हुन्छ। पहिला सुरुमा तपाईँहरूलाई लुप नै भनेर लेखाइदिन्छु यहाँ, लुप डट एचटिएमएल धेरैवटा भिडियो बनाएर पनि काम छैन। सो म तपाईँहरूलाई लुप डट एचटिएमएल यो डेस्कटपमा सेभ गर्दैछु र यसमा म एचटिएमएल यसरी लेख्छु र लुपिङको कुरा जम्मै यसैमा म बुझाउँछु तपाईँहरूलाई। सो स्क्रिप्ट सुरु गरेँ मैले। लुपिङमा चाहिँ के हुन्छ भनेदेखि पहिलो लुप हुन्छ वाइल लुप। वाइल लुपले के भन्छ भनेदेखि भ्यारिएबलको भ्यालु जस्तै 1 छ भने अब वाइल लुपले के भन्छ, इफ द कन्डिसन इज ट्रु, वाइल कन्डिसन इज ट्रु, पहिला कन्डिसन चेक गर्ने। जस्तै चेक गर्दाखेरि लेस देन इक्वल टु 5 भन्दा त कन्डिसन मिल्यो, मिल्दाखेरि यसले ए को भ्यालु अब डकुमेन्ट डट राइट ए को भ्यालु यति पटक प्रिन्ट आउट गर्छ कि ए को भ्यालु। सो त्यसले गर्दाखेरि यो अब कम्प्युटर नै ह्याङ हुन्छ, प्रिन्ट गरेको गरिराख्छ यसलाई। त्यसैले हामीले यसलाई इन्क्रिमेन्ट हरेक पटक यो प्रिन्ट गरेर आइसकेपछि यसलाई चाहिँ हामी त्यसलाई चाहिँ के हुने त प्रत्येक पटक इन्क्रिमेन्ट हुँदै जाने। जस्तै कन्डिसन यहाँ मिल्यो, मिलेपछि यसले यहाँ 1 देखाउँछ, 1 देखेपछि अब फेरि यो 2 हुन्छ इन्क्रिमेन्ट भएर फेरि कन्डिसन मिल्छ, फेरि 2 प्रिन्ट आउँछ, 3 हुन्छ 3 प्रिन्ट आउँछ, 4 हुन्छ 4 प्रिन्ट आउँछ, 5 हुन्छ 5 प्रिन्ट आउँछ। तर यो गएर 6 हुने बित्तिकै कन्डिसन बिग्रियो त स्टप हुन्छ। सो स्टप गर्नलाई यो इन्क्रिमेन्ट राखेको हो हामीले। र यसरी हामीले यसमा चाहिँ ब्रेक राख्दिउँ 1 2 3 4 5 सबै अलग अलग तल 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 आओस् भनेर। सो हामीले यहाँ जति भ्यालु आउँछ त्यतिसम्म यो पुरा नम्बरको सिरिजहरू आउने गर्छ। यसो सिरिज निकाले जस्तो पनि लाग्छ तपाईँहरूलाई, तर यो सिरिज निकाल्नको लागि मात्रै होइन, धेरै काम हुन्छ प्रोग्रामिङहरूमा। अब धेरै कुराहरू जस्तै पछि हामी कुनै पनि पोस्टहरू हुन्छ नि, हामीले ड्यासबोर्डबाट पोस्ट हाल्नको लागि वाइल लुप युज गर्न सक्छौँ। धेरै कुराहरू पोस्ट गराउनलाई युज हुन्छ, केही कुराहरू कोडहरू फङ्सनहरूलाई रिपिट गराउन। त्यसै गरी अब डु वाइलमा तपाईँ अचम्म पर्नुहुन्छ कि कन्डिसन मिलोस् या नमिलोस् यसले रिपिट गर्छ। कन्डिसन मिलोस् मिलोस् एउटा स्टेटमेन्ट प्रिन्ट हान्छ। जस्तै भ्यारिएबलको भ्यालु चाहिँ ए को मान चाहिँ 1 छ भने अब डु रे त्यसको डु भनेपछि भ्यारिएबलको भ्यालु जति भयो नि अब डु प्रिन्ट गर्ने भयो। तर कन्डिसन मिल्यो कि मिलेन भन्ने चेक गर्ने चाहिँ यहाँ के उसले लास्टमा। अनि अचम्म कुरा के हो भनेदेखि फेरि यसमा कन्डिसन पछि नि सेमिकोलन हुन्छ कि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि आखिर आउटपुट गर्ने कुरा त्यही हो। तर यसमा के फरक छ भनेदेखि एउटै हुन्छ, एउटै आउँछ, तपाईँले केही फरक पाउनुहुन्न। सेभ गरेर मैले रिफ्रेस गरिसकेँ। तर यसमा के हुन्छ भनेदेखि ए को भ्यालु 10 छ, कन्डिसन बिग्रियो, हेर्नु त यो कन्डिसन म्याच भएन, तर पनि एउटा चाहिँ प्रिन्ट आउट हुन्छ त्यहाँ, हेर्नु त 10 चाहिँ प्रिन्ट भयो। सो एउटा न एउटा कन्डिसन फल्स हुँदा पनि यो के हुन्छ, एउटा कन्डिसन एउटा स्टेटमेन्ट चाहिँ प्रिन्ट हान्छ। यसलाई भनिन्छ हाम्रो डु वाइल। फेरि अर्को कुरा गर्छौँ फर भनेको कस्तो हो भनेदेखि हरेक कुराहरू भ्यारिएबलको मान एकै ठाउँमा, जस्तै फर भयो भ्यारिएबलको भ्यालु ए को भ्यालु 1 रे, भ्यारिएबलको कन्डिसन सेमिकोलन गर्दै कन्डिसन चेक पनि यहीँ गर्छ, टुगेदर के सबै कुराहरू, इन्क्रिमेन्ट पनि यहीँ। सो हामीले केही गर्नु पर्दैन, अब हामीले बिचमा स्टेटमेन्ट गर्दै भयो। त्यसैले हामीले फर लुप चाहिँ बढी युज गरिन्छ कि प्रोग्रामिङमा, जस्तै सी प्रोग्रामिङहरू गराउँदै फर लुप। सो हेर्नु त यसले कति मजाले त्यही कामहरू इजी तरिकाले गर्छ, एकै ठाउँमा सबै भ्यारिएबलको भ्यालु कन्डिसन र इन्क्रिमेन्ट टुगेदर एकदमै इजी तरिकाले राख्छ। सो यसलाई भनिन्छ लुपिङ। सो थ्याङ्क यू भेरी मच। अलि यसलाई राम्ररी चेक गर्नु होला, 3टा छ, 3टा अलग अलग प्र्याक्टिकल गर्दा नि हुन्छ। थ्याङ्क यू।